अनि यहाँ नेटी लिएर आएँ, अनि लिएर आएपछि अनि डाइरेक्ट मलाई के भन्न थालेँ, अनि मैले होइन भन्दाखेरि अनि उसले डाइरेक्ट मलाई कुट्न थालेँ, मैले पनि कुट्नु खोजेको, अनि कुटेँ पनि होइन उसलाई, मैले पनि हात लगाएँ, अनि त्यो के अरे सोलिनी कि गो भन्ने ल्याएर मेरो पछाडिबाट हाँस मात्यो, हाँस मातेपछि तिनीहरूले अनि राति रातले पेटे पेटमा हान्न थाल्यो। दर्शक बहिन, सामाजिक सञ्जालमा सर्वत्र रूपमा भाइरल भएको एउटा भिडियो छ, जुन भिडियोमा चाहिँ एकजना महिलामाथि चाहिँ चार पाँचजना महिलाको समूह मिलेर निर्घात रूपमा कुटपिट गरेको भिडियो हामीले देख्न सक्छौँ। र उक्त भिडियोमा विभिन्न किसिमको अपशब्द भाषाहरू प्रयोग गरेर, विभिन्न शब्दहरू बोलेर चाहिँ चिनी खाने, नुन खाने, विभिन्न गाली गलौज गर्दै गर्नुको साथै निर्घात रूपमा कुटपिट पनि भएको छ हाम्रो सन्ध्या बहिनीमाथि। र यसरी निर्घात रूपमा कुटपिट हुने महिलाहरू हुनुहुन्छ, उहाँहरू डन भनौँ कि अब जे भनौँ, उहाँहरू अहिले फरार हुनुहुन्छ। प्रहरी प्रशासनले अहिलेसम्म पक्राउ गरेको छैन। हामीले उहाँहरूको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देख्ने बित्तिकै तुरुन्तै नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला, नभए सुटुक्कै हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला पनि म भन्न चाहन्छु। यो घटना कसरी हुन पुग्यो र उहाँ जुन हाम्रो सन्ध्या बहिनीमाथि चाहिँ यसरी निर्घात रूपमा के कारणले कुटपिट भयो भन्ने विषयमा चाहिँ म स्वयं सन्ध्या बहिनीसँग सोध्न चाहन्छु। र उहाँलाई यहाँ एकान्तमा ल्याएर निर्घात रूपमा यसरी किन कुटपिट गर्यो, यहाँको प्रत्यक्षदर्शीले भनेअनुसार सन्ध्या बहिनीलाई यदि मैले नछुट्याएको भए यो नदीतिर मारेर फालिदिन्थ्यो होला भन्ने खालको कुराहरूसम्म पनि यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ। नमस्ते सबै तपाईँलाई। नमस्ते, मेरो नाम सन्ध्या परियार हो। यस्तो हो कि खासमा चाहिँ हाम्रो पहिले एक हप्ता भएको थियो, हामी फोनमा बोलेको, अनि त्यतिकै उधार विनिताहरूसँग, दुर्गाहरूसँग बोलेको, हामीलाई कुट्ने मान्छेहरूसँग। विनिता के छ रे? उडाउ। विनिता उडाउ, हजुर। अनि उधारसँग बोलेको एक हप्ता जति भएको थियो, उताबाट मुख छाड्यो, अनि हामीले पनि अलिक थोरै मुख छाडिदिएको थियौँ, अनि उधारसँग दुश्मन भयो, हामीसँग दुश्मन भयो उधारो, अनि हामीलाई बोलायो, हामी बर्थडे मनाउनु जान आँटेको थियौँ, होइन, बर्थडे मनाउनु जान आँटेको थियौँ, दुईजना साथी आयो हामीलाई बोलाउनु वहाँ पर, अनि हामी पनि हिँड्नौँ यहाँ एकछिन गफ गरौँ, कति भयो नभेटेको भन्दै भन्यो सन्जिताले, अनि हामी आयौँ ल नि त भनेर हामी आयौँ, अनि यहाँनिर चारजना बाटो ढुकेर बसिरहेको रहेछ, अनि हामीले राम्रो मुखले भन्दा पनि, हजुर, राम्रो मुखले अब हामीले यसो यसो भन्यौँ, सरी माग्छौँ नि त भन्दा पनि उनीहरूले नमानिकन एक्कासी हात लगाएको। कुट्नेको गरे सन्जिता राई, प्रीति लिम्बू, दुर्गा सुनवार राई, विनिता उराउ, अर्को को, सोल्टिनी हो, अनि त्यो सोल्टिनी त्यो कालो बुट लाउने, कालो बुटले त अनि बुट्टै बुटले हाने छ त, ऊ चाहिँ सोल्टिनी हो, बुट अनि त्यो सोल्टिनीसँग चाहिँ के थियो दुश्मन? के थियो? एकजनासँग दुश्मन भएको, यहाँ चारजनाको नाम भयो, दुईजनाको नाम छुट्यो, को को अरे, विनिता उराउ के अरे, नियोङ प्रीति लिम्बू, दुईजना प्रीति, प्रीति के छ अरे, प्रीति लिम्बू, प्रीति लिम्बू थाहा भएन, अर्को के अरे, नियोङ के अरे, निहाङमा राई, निहाङमा राई होइन, पाँच छ वर्ष कि चार वर्ष जेलमा बसेर आएको, तिमीहरूलाई पनि मारेर जेलमा बस्छु भन्दै त्यस्तो भनिरहेको थियो क्या, हजुर, त्यो निहाङमाले, अनि तिनजनालाई सँगै हिँडेको देखिस् भने तल तिमीहरूलाई मारिदिन्छु, खोलामा बगाइदिन्छु, अनि पुलिसहरूलाई कसैलाई भनिस् भने, घरमा भनिस् भने पनि मार्छु भन्दै त्यसरी धम्की दिइरहेको थियो निहाङमाले चाहिँ, त्यो त्यो सेतो सेतो लुगा लाएर उडी उडी चाहिँ तपाईँ माथि यहाँ बहिनी उसको घर यहीँ नजिकै रहेछ नि, होइन, पुलिसले पक्रि पक्रेन होला चाहिँ, लिन आएको थियौँ हामी, नै आएको थियौँ होइन, भनेर आउँदाखेरि दुईजना भागिसकेको रहेछ, अनि प्रीति भन्नेको घर गएको, प्रीति पनि भागिरहेको थियो, अनि त्यहाँनिर जाँदाखेरि देख्यौँ, पुलिसले देख्नु भयो, अनि त्यसलाई पनि बोलाइवरी लिएर एक थप्पड हान्यो, पुलिस कसलाई चाहिँ, प्रीतिलाई, प्रीति लिम्बूलाई चाहिँ, प्रीतिले पनि कुटे कुट्नु चाहिँ कुटेको हो। सुरुमा के कारणले चाहिँ फोनमा के कुराकानी भएर के भएर चाहिँ तपाईँहरू माथि यसरी चाहिँ खन्यो? हामीलाई बोलाएको थियो, तिमीहरू कहाँ छ, हामी आयौँ आइज भनेर भनेको थियो, अन्त चाहिँ हामी यता साथीको बर्थडेमा छौँ यस्तो त्यस्तो भनेर भन्यौँ लास्टमा, अनि तिनीहरूले आइज न आइज भनेर भन्यो, अन्त चाहिँ ग्याङ लिएर आइज तेरो पनि भनेर भन्यो, अनि हामीले त्यस्तो किन ग्याङ लिएर आउनु भनेर भनेको, अनि त्यसपछि लिएर आइज लिएर आइज भनेर भन्यो, ग्याङ चाहिँ किन फाइट पर्नलाई, हजुर त्यसरी भनेको थियो, अनि हामीले त्यतिकै त्यतिकै त्यतिकै
त्यसरी छोडिदिउँ त्यतिकै छोडिदिउँ ब्लक गरिदिउँ मैले त्यो नम्बर ब्लक गरिदिएँ अनि त्यसपछि अर्को नम्बरबाट कल गरेको थिएँ सञ्चिताले कल गरेर अनि कहाँ छेस यस्तो त्यस्तो भनेर भन अनि म घरमा छु भनेर भने मैले तिमीहरू तिनैजना छेस भनेर भन अनि भनेर भनेको अनि आइदिएन बोजुकामा नभेटेको कति पो भेट्नुपर्छ यस्तो त्यस्तो भनेर भन अनि हामी पनि ल भनेर निस्क्यौँ निस्किँदाखेरि ऊ यहाँनिर आधी बाटोमा त्यसलाई भेट्यौँ त्यो र त्यो सोल्टिनी भन्ने आएको खोइ धरानबाट कहाँबाट आएको अरे त्यो सोल्टिनी भन्ने के अरे उसको नाम चाहिँ निहाङमा राई अरे उहाँलाई चाहिँ यहाँ यो मान्छे कुट्नु पर्छ भनेर बोलाएको हो कि के हो उनीहरूले त्यसरी तिनीहरूले अन्त त्यसरी भेट्यौँ भेटेपछि अनि जाऊँ न ऊ यहाँ हिँड्न हिँड भनेर भन ठिक्क हामी बर्थडेको लागि पनि निस्केको थियौँ गएको अनि ऊ यहाँनिर बिच बाटोमा भेटेर सबैजना सँगै आयौँ अन्त चाहिँ उनीहरूले चिन्दैनौँ हामी यस्तो त्यस्तो तिनीहरूलाई भनेर भन्दै थियो अनि ऊ यहाँनिर आइपुगेपछि उयो फलैचामा आइपुगेपछि के भन्छ तिनीहरू सबैलाई भेट्यौँ होइन भेटेपछि अनि एक्कासी यहाँ लिएर आयो अनि यहाँ लिएर आएपछि के भनेर लिएर आएको हिँड्न ऊ यहाँनिर सबैजना तिमीहरूको पहिलाको झगडा छ अरे हिँड्नु यहाँनिर कुरा गर्नुपर्छ पहिला मुख छारेको थियौँ त्यही मतलब तिनजना बोलेको थियौँ तिनजनामा कसले छारेको त्यो थाहा भएन होइन अनि मुख त्यही उयो के अरे हामी केटाहरूसँग हिँड्यौँ अरे अनि ऊ पनि हिँड्यौँ अरे त्यसरी यस्तो त्यस्तो भनेर भनेको थियो केटाहरूसँग एउटा केटी मान्छे एउटा केटासँग हिँड्नु कुन ठुलो कुरा हो अनि हिँड्दा के भयो उसले नै नराम्रो भन्यो सुरुमा उसले नै के भन्दै गाली गर अनि हामीले त्यस्तो गाली पनि गरेको थिइनँ अनि यहाँनिर लिएर आएँ अनि लिएर आएपछि अनि डाइरेक्ट मलाई के भन्नु थाल्यो अनि मैले होइन भन्दाखेरि अनि उसले डाइरेक्ट मलाई कुट्नु थाल्यो मैले पनि कुट्नु खोजेको अनि कुटेँ पनि होइन उसलाई मैले पनि हात लगाएँ अनि त्यो के अरे सोल्टिनी कि को भन्ने ल्याएर मेरो पछाडिबाट हाँसा मात्यो हाँसा मातेपछि तिनीहरूले अनि राते रातले पेटे पेटमा हान्नु थाल्यो अनुहारतिर निलडाम पनि लाग्छ नि जिउतिर हान्नु थाल्यो जिउतिर अनि तपाईँले भन्नुभएन के कारणले चाहिँ हामीलाई कुटेको हामीले त त्यस्तो मुख छाडेको थिएन छार्छेस भन्दै कुटेको क्या आमाको बारेमा के भन्छ यस मुख छार्छेस भन्दै कुटेको केही भनेको थिएन त्यही कसले तिनजनामा कसले रन्डी मात्रै भन्यो त्यति नै कुट्नु थालेको ठिक छ यहाँ तपाईँलाई चाहिँ सबैभन्दा धेरै तपाईँलाई कुटेको छ नि किन म पनि त्यही न्युमा हो कि अब यिनीहरू उता गइ गयो यिनीहरूलाई पठाइदिई गयो अनि अब म एक्लै भएँ त्यही न्युमा त्यस्तै उनीहरू गयो अब उनीहरूलाई सञ्जिताले पठाइदिई गयो नबिनाले एकछिनपछि सुरुमा यसलाई पठाइदियो अनि यसलाई पठाइदियो अनि लास्टमा मलाई पठाइदियो अनि दिदी उता दिदी आएर बचाउनु भयो अनि फेरि कहाँ छ भनेर भन म घरमा छु भन्दाखेरि त्यो सन्ध्या र नबिना कहाँ छ लिएर आइजन यस्तो त्यस्तो भनेर भन्दै थियो अनि खुट्टा ढोगाउने कुट्ने कुट्ने फेरि खुट्टा ढोगाउने लिएर आइजन भनेर भन्दै कुट्ने खुट्टा ढोकाउने सुरुमा मलाई कुट्दाखेरि मैले भनेको होइन सुरुमा मलाई कुटेको थियो अनि मैले कुट्दाखेरि भनेको यिनीहरूलाई नकुट छोड्दै म तिमीहरू हामी तिनैजना भएर तिमीहरू सबैको खुट्टा ढोक्छौँ हामी जान्छौँ माफी पनि माग्छौँ भनेर भनेको मानेन अनि डाइरेक्ट कुट्नु थालो कुटे अनि तपाईँहरूको त पहिल्यैदेखि पनि अलिअलि भना भन के कस्तो त रहेछ अनि किन उनीहरूसँगै आउनु भएको थियो सञ्जिता मिलेको ए विश्वासघाती बोलायो अनि फकाई बोलाएपछि लास्टमा आएर यहाँनिर आएपछि तिनीहरू ग्रुप भएर चिनेको भनेर सानैदेखिको साथी हो त्यस्तो भन्न थाल्यो क्या यहाँनिर आएपछि अरू चाहिँ नचिनेको अरू पनि दुईजनालाई चिनेको थियौँ दुर्गालाई र त्यो के भन्छ भने विनिता होइन विनितालाई चिनेको थियौँ अनि तिनीहरूले पनि चिनेको रहेछ तर हामीलाई थाहा थिएन सञ्जिताले चिनेको छ भनेर अनि एक्कासी यहाँनिर आएपछि अनि यहाँ सुन्नुमा आएको चाहिँ कुटपिट भइसकेपछि त पुरा चुरोट बङ बङ उडायो अरे त हो तिनीहरू पनि खानुहुन्छ अनि यहाँनिर निगर खाँदै खाँदै कुटे यहाँनिर दुइटा दाई पनि हुनुहुन्छ त्यो दाईले हामीलाई कुटेको देखेर छुट्याउनु खोज्यो अरे त्यो दाईको पनि भिडियो बनाइदिनु खोज्यो अनि त्यो दाईले त्यस्तो केही पनि गर्नु म फस्छु कि भन्ने डर भयो होला नि त उसलाई पनि होइन अनि उनीहरूले चाहिँ त्यो गाजा गोटी सुई सुई पनि हान्ने गर्छ खाएको देख्नु भएको छ कि छैन खान्छ भन्ने थाहा थियो खान्छ चाहिँ थाहा छ उनीहरूले नि त्यसो भन्दै लिएर आएको थियो हामीले गोटी खाएर आएको यस्तो त्यस्तो भन्दै उनीहरू आफैले भनेको हजुर अनि मैले गोटी चाहिँ के हो गोटी भनेको कस्तो हो गोटी भने यसो हातले खेल्ने गोटी दबाई होइन
त्यसलाई चाहिँ त्यो औषधिलाई चाहिँ गोटी भन्छ हैन तपाईहरुले त्यो गोटी भन्ने के हो थाहा छ थाहा छैन तपाईलाई थाहा छैन नि हैन कि तपाईहरु नि खानुहुन्छ खादिन भने यस्तो किसिमको घटना दर्शकबिन जति पनि मैले रिपोर्टिङ गर्ने क्रममा चाहिँ एस्ता किसिमको घटना चाहिँ लागु औषध दुर्व्यसनमा फसेका महिलाहरू र युवाहरू माथि चाहिँ भएको हामी देख्न सक्छौं र जहाँ पनि धरानमा पनि एस्तै किसिमको एउटा ठूलो घटना भएको थियो काटाकाट भएको थियो अन्तिममा कारण बुझ्दै जाँदाखेरि लागु औषध दुर्व्यसनको कारणले गर्दा त्यो घटना निम्तेको थियो हैन त्यसको निष्कर्ष निस्केको थियो पक्कै यो पनि त्यही हो कि भन्न चाहिँ मैले सुन्नमा आयो त्यही अनुसारले आको तर हुनु चाहिँ हो रहेछ गोटी खाने गाजा खाने अनि के रे निगार खाएर चाहिँ निगार खादै रिमरिम अह रमैलोमा चाहिँ उडी उडी यहाँ बहिनीमाथि चाहिँ कुटपिट भएको दृश्य हामी भिडियोको स्क्रिनमा पनि राख्दिरहेका छौँ तपाईँले हेर्नु होला उक्त भिडियो हेरि नसक्नुको छ जहाँ चाहिँ मानवता हराएको देश जस्तो देखिन्छ मानवता त एक यति पनि देखिँदैन उक्त त्यो भिडियोमा हेर्नु होला एकचोटि एकजना बहिनीमाथि चाहिँ यसरी निर्घात रूपमा कुटपिट होला यहाँ बहिनीसँग गल्ती भयो होला होइन उहाँले गल्ती गरिन् होला तर मान्छेले गल्ती गर्यो भन्दैमा यसरी चाहिँ समूह बनाएर लिएर आएर निर्घात रूपमा कुटपिट गर्नु चाहिँ एकदमै ठुलो अपराध हो निन्दनीय हो नेपालमा के कानुन छैन र सम्बन्धित निकाय छैन र छ जो कहिले पनि गल्ती हुन्छ मान्छे हो मान्छेबाट गल्ती हुन्छ समाधान गर्ने ठाउँ सम्बन्धित निकाय छ तर यसरी फकाइ फुलाइ ल्याएर निर्घात रूपमा कुटपिट गर्नु चाहिँ महा अपराध हो उक्त यो चाहिँ जुन कुटपिट गर्ने महिलाहरू हुनुहुन्छ अहिले फरार हुनुहुन्छ कसरी हुन्छ चाँडोभन्दा चाँडो पक्रेर चाहिँ उहाँहरूमाथि कडाभन्दा कडा कारवाही होस् भन्न पनि म भन्न चाहन्छु माग गर्न चाहन्छु तपाईँहरूलाई यहाँ कति समयसम्म चाहिँ कुन समयमा आइपुग्नुभयो कति समय चाहिँ तपाईँहरूको झगडा भयो 5 बजेतिर आएको अनि बेलुकै भन्दा पनि धेरै नै बेलुकै खाजा खुवाई खुवाई पो ल्याएर कुट्ने अनि फेरि कुटाइ खाँदै थिएँ अनि दिदीहरू आइपुग्नुको दिदीहरू आएर छुट्याउनु भयो मैले दिदीलाई पनि भनेको दिदी छुट्याउनु उसलाई कुटेर मार्न आँटिसक भनेर भनेको अनि दिदीलाई आएर छुट्याउँदा पनि नकुट न बहिनी यस्तो त्यस्तो भन्दा पनि उनीहरूले हात लगाइरहेको खोइ थाहा छैन त्यसरी नै भन्दा त खाजा खुवाएर लिएर तिमीहरूलाई फेरि कुट्छु यस्तो त्यस्तो खाजा खुवाउँछु अनि त्यसपछि अझै ल्याएर कुट्छु पनि भनौँ उनीहरूले त्यति साह्रो रिस गरे त्यही के अरे आमाको बारेमा मुख छाड्छ यस्तो त्यस्तो भन्दै तपाईँहरूले मुख छाड्यो हो त खोइ अस्ति नै मतलब तिन चार हप्ता भइसक्यो र कसले मुख छाड्यो त्यो चाहिँ थाहा भएन तपाईँले छाड्नु भएको छैन तिनजनामा छाड्न त छाड तर कसले छाड कसले छाड क्या तपाईँहरूले कुरा लुकाउनु तिनजना मुख छाड्यो अरे कसले छाड्यो त मैले छाडेको छैन अब कसले बहिनी छाड्यो मैले अनि तिनैजना मैले होइन मैले होइन कसले मुख छाडेको फोन गरेर के भनेको थियो उनीहरूले नि अनि कोही कुन चाहिँ ल्याने त्यो उयो भन्थ्यो त्यतिकैमा नि खोज्यो है दर्शकबिन जुन नामहरू छजना छ छजनामा चाहिँ पाँचजनाको नाम मसँग छ होइन मैले अघि पनि सुरुमा पनि भने नाम मैले यहाँ टिपेको छु यहाँ एकजनाको नाम छ सन्जिता राई प्रीति लिम्बू दुर्गा सुनवार राई विनिता उराव अनि निहङमा राई होइन उहाँको फोटो भिडियोको स्क्रिनमा राखिदिएको छौँ यदि तपाईँले देख्नुभयो भने चाँडोभन्दा चाँडो प्रहरी प्रशासनमा खबर गरिदिनु होला उहाँहरू चाहिँ लागु औषध पनि सेवन गर्छ भन्ने खालको कुराहरू यहाँ बहिनीहरूबाट चाहिँ हामीले बुझ्न सक्यौँ होइन तपाईँहरूमध्येमा चाहिँ उहाँलाई चाहिँ छोड्ने उहाँ दुईजनालाई चाहिँ अलिक छोड्ने तपाईँलाई चाहिँ धेरै कुट्ने चाहिँ किन तपाईँले माथि धेरै रिस थियो कि होइन त्यस्तो होइन मतलब त्यही रिसमा अब यिनीहरूलाई अर्को साथी मिल्ने साथी उनीहरूको मिल्ने साथीले नै उनीहरूलाई अलिक साइड ल्याइदिगयो भनेको थियो सन्जिता इधरसँग पहिलेदेखि चिनेको थियो नि त अनि यहाँनिर आइपुग्यो अनि यसलाई सुरुमा साइड लगाइदियो होइन जाँदा घर भन्दै तेरो केही गल्ती छैन तजा भन्नु अनि एकछिन पछाडि यसलाई र मलाई नि हान्दै छ नि मलाई पनि तजा भनेर भन्नु नि यसलाई चाहिँ यहाँ राखेर अनि त्यसपछि यताबाट घर जा भन्दै थियो म यतैबाट गएँ होइन घर यताबाट गएँ अनि यसलाई चाहिँ यताबाट पठाइदिएछ अनि त्यतिमै सँगै पनि नजा पठाएन यता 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 सँगै हिँडेको देखेँ भने मारेर फालिदिन्छु कोसीमा त्यस्तो अब एकजनालाई मार भने अरूलाई भिडियो बनाएर त्यसरी भिडियो बनाएको थियो अनि भिडियो बनाएपछि के भन्नु भने तेरो दाई तेरो घर परिवार तेरो बाउआमालाई र पुलिसहरूलाई भनेको छ नि तँलाई मारेर फ्याँकिदिन्छु यस्तो त्यस्तो तिमीहरू तिनजना सँगै हिँडेको थियो भने मारेर फ्याँकिदिन्छु भनेर भन्यो केही कोसीमा बाँधेर फ्याँकिदिन्छु यस्तो त्यस्तो हामीलाई मार भने 2 लाखमा निक्लिन्छ अरे यस्तो एकजनालाई मारेर फालो भने ऊ अब 1-2 लाखमा निक्लिन्छ अरे पुलिस जम्मै चिनेको छ अरे इत्यादि झुम्का जम्मै चिनेको छ अरे अब उसले खाइसकेको अरे त्यस्तो भनिरहेको
मान्छे मारेपछि 2 लाख तिरेर निस्किन्छु उसको यति धेरै कन्फिडेंट यो भनाइ चाहिँ कसको विनिता उराउको भनेपछि उ डन हो कि के हो उहाँ चाहिँ के धरानबाट आउनु भयो कहाँ देखि आएको त्यो विनिता भन्नु चाहिँ विनिता उहाँ सैनिकको सैनिकका सैनिक यो गएको छ त्यसको कहाँ हो सैनिक भनेको कुन ठाउँ चिन्नु हुन्छ नि तपाईहरुले सैनिकको पहरिदेखि उतापट्टि भनेर भन्नु कुन के पर्छ सुनसरीको बरा क्षेत्र पर्छ कि इटरी पर्छ कि के पर्छ त्यो बरा क्षेत्र हो बरा क्षेत्र हो उसको बाबा आमाको नाम थाहा छ भनेपछि उसले त मान्छे त अनि उसले त यो हिसाबले हुन्छ उसले त मारेरै छाड्ने कुरा जस्तो पो आयो त नि होइन कसो अरे उसको नागरिकता छ अरे उसलाई जेलमा हाल्दैन अरे तपाईँको नागरिकता छैन बनाएको छैन किन बाबा आमाले बनाइदिएनन् कति कति उमेर पुग्नु भयो 19 बनाउनु त उहाँको त भयो नि टाइम होइन तपाईँको त पुगेछ होइन 16 वर्ष 18 वर्ष पुगेछ भन्छ होइन भन्नुपर्ने तपाईँको पनि भन्छ उहाँको पनि भन्छ तपाईँको बनेको छैन तर जन्मदर त छ नि होइन बाबामा छ नि होइन त्यति भएपछि नागरिकता जसरी नि बन्छ नि होइन तिनीहरू घुम्नु गएको छ अरे धरान अनि धरानबाट चाहिँ आएको अरे धरान घुम्न गएर अनि घर चाहिँ सबैजनाको एकजनाको पर त दोकान देखि उतापट्टि छ सबैलाई चिन्नुहुन्छ नि भिडियोमा राम्रो प्रश्न देखिँदैन अनुहार राम्रो देखिँदैन फेसबुक आइडीहरूमा तपाईँहरू लिङ्क छ कि छैन ठिक छ हामी सबै कुरा खोज्छौँ होइन पक्कै पनि उहाँहरूको के भेटिन्छ होइन केसम्म हुन्छ उहाँहरू अहिले सबै अफलाइन छ भागिरहेको छ भागेर कहाँ जान्छ है अब लागु औषध सेवन गर्छ भन्ने कुरा पनि थाहा भइसक्यो होइन अब उहाँहरूले मान्छे म मारेर दुई लाख तिरेर म निस्किन्छु कुन ठुलो कुरो हो र भन्ने खालको धम्की दिनु मान्छे मार्नुसम्मको धम्की दिनु होइन कर्तव्य ज्यान प्रहरी प्रशासनमा एउटा कानुनलाई चुनौती दिनु भन्नु नि अब यो एउटा कानुनलाई चुनौती दिने खालको कुराहरू एउटा सोझो गाउँको चाहिँ चेलीबेटीमाथि चाहिँ यसरी चाहिँ निर्घात रूपमा कुटपिट गर्नु विभिन्न किसिमको धम्की दिनु त्रास फैलाउनु गाउँमा होइन यो चाहिँ एकदमै निन्दनीय छ उहाँले सोच्नु होला भागेर हामीले समस्याको समाधान भयो भन्नुभएको होला तर तपाईँले यति कुरा चाहिँ निधारमा लेख्नुहुन्छ कि या छातीमा लेख्नुहुन्छ कहाँ लेख्नुहुन्छ तपाईँ जहाँसुकै भाग्नुहोस् पानी मुनि भाग्नुहोस् कि चाहे जमिन आकाशमाथि जहाँसुकै भाग्नुहोस् तपाईँलाई कानुनले कहीँ कतैबाट पनि छोड्दैन यदि तपाईँ मान्छे मारेर भाग्नुभयो भने तपाईँ अनि जसरी पनि तपाईँ पक्राउ पर्नै हुन्छ यति कुरा चाहिँ लेखेर राख्नुहोला यसरी मान्छे मार्छु धम्की दिनु होइन यसरी एकान्तमा ल्याएर कुटपिट गर्नु यो चाहिँ राम्रो लागेन मलाई र यो एकदमै घोर आपत्ति छ यसमा यो एकदमै ठुलो अपराध पनि हो है तपाईँहरूलाई त यहाँ कुटेर ऊ पर पनि कुटेछ नि त होइन कि कसरी अनि निगार तपाईँहरूले पनि खानु थियो निगार खानु मन लागेको थियो क्या कति घन्टासम्म कुट्यो भनेर भन्थ्यो नि तपाईँहरूलाई धेरै डेढ घन्टासम्म कुट्यो भनेर बेसी नै कुट्यो अनि रोक्दै हान्दै गर्दा तपाईँहरू भाग्नु नि त्यतिखेर कसरी भाग्नु छजना कतिजना थियो सबैजनाले गोरु घेराएर एकैजनालाई समात्दै हान्दै अनि कसरी भाग्नु अनि बिसाउँदै कुटेको त्यही अब यसलाई हान्दै यसलाई साइड लगायो मलाई हान्दै मलाई साइड लगायो छुट्याउनु तादाखेरि उताको साथी आउँदै च्याप च्यापी समात्दै हानेको हो नि त ए भनेपछि पालै पालो योजनाबद्ध तरिकाले जस्तो उहाँ बहिनीलाई कुट्यो तिन चारजना छेकेर होइन अनि त्यसपछि उसलाई उता साइड लगायो अनि अर्को पालो अनि अर्को पालो गरेर कुटेको अनि उनीहरू चाहिँ विषय हो कि क्या हो एकजना जाने निगा टट खाने अलि एनर्जी बनाउने अनि आउने कुट्ने भिडियो पनि पाली पिलो समात्दै बनाउँदै गरेको भिडियो बनाइ बनाइ उनीहरूले नै बनाएर फेसबुकहरूमा हालेको रहेछ मलाई थाहा पनि थिएन आफै कुट्ने
है बुद्धि चाहिँ कहाँसम्म भयो हैन बुद्धि नै यो त फिल्म गर्ने हो फिल्म शूटिंग हैन यो चाहिँ तपाईहरुलाई यसरी जस्तो नि यहाँ यहाँ छ नि यो यो छ नि यहाँ नि यही हैन कुटेको ठाउँ यही नि र यहाँ यहाँ नि र कुट्यो यता यता पर पनि लगेर कुट्यो र नि त हैन अ उहाँले पनि लगेर कुटेको पर लाने कुट्ने यता वर ल्याउने कुट्ने गरेको हात लाएन होला होइन सुरुमा यहाँ आउने बित्तिकै उनीहरूले चाहिँ के भनेर न्यु खोज्यो त तैले किन मेरो आमाको नाम लिएर त्यसरी मलाई मुख छाडिस भनेर किन मुख छाडिस भन्दै चाहिँ सुरुमा हात लगायो यसलाई होइन यसलाई हात लगाएपछि यसले पनि हात लगाउन जाँदाखेरि अनि त्यसको साथीले सोलिदिने भन्ने आएर हातसम्म त होइन हातसम्म त्यसलाई अनि यसलाई हान्न थाल्यो अनि यसलाई हान्न थालिसकेपछि अनि फेरि यसलाई साइड लगाएर मलाई हान मलाईदेखि यसलाई हान पाली पिलो गर्दै हान कहाँ ल्यायो पालो पिलो एकै कुरा गर्दै गर्दै यहाँनिर बसिरहेछ अनि एउटा त निगर त्यसरी निगर खाँदै आउँदै हान्दै गरेको थियो क्या निगर खाँदै आउँदै निगर चाहिँ कहाँ राखेको थियो यहीँनिर राखेको थियो यहीँनिर बसेको थियो बदलमा लेखिरहेको थियो निगर अनि यहाँ कराउनु पर्दैन यहाँ गाउँहरू छ यता पर घरहरू छ बचाऊ यताउति भनेर अलिक कराउनु पर्दैन कोही त आएको थिएन त्यो एउटा दुइटा दाई थियो त्यो दुइटा दाई पनि यहाँ भिडियो बनाउँछ भनेर डराएर गयो अनि अनि झन् एकजना दिदी यहाँको एकजना बहिनी आउनु भएको छ होइन दिदीहरू आएर त्यो पनि उहाँ त कति समय पछाडि आउनुभएको कति एक एक घन्टा पछि एक घन्टा पछि आउनुभयो उहाँ आएर पनि आधी घन्टा जति कुट्नु भयो अरे त नि होइन जिउ त अहिले दुख्नु त दुखिरहेको होला नि होइन भित्रभित्र दुखिरहेको छ अनि तपाईँको घरमा तपाईँ घर यहाँदेखि कति टाढा हो अनि तपाईँको घरमा तपाईँको बुवा आमा दाजुभाइहरूलाई यो कुरा सुनाउनु भएन मलाई यसरी कुटे अनि अहिले गएर त्यहाँदेखि तपाईँले यहाँबाट कुटे खानुभयो घर गएर सुनाउनु भएन त्यो फेसबुकमा भिडियो त अब भाइरल हुन थाल्यो नि घर परिवारहरूले देख्न थाल्यो अनि अब अनि थाहा पाएको तपाईँले तपाईँले नि सुनाउनु भएको थिएन तपाईँले केही भन्नु भएको थिएन डरले हो कि के हो डरले हो मासु नै भन्थ्यो अब त्यो सोल्टिनी भन्ने है कति वर्ष जेल बसेर आएको तिमीहरूलाई पनि मारेर जेल जान्छु ए अब जेल बसेर आएको रे तिन कि चार वर्ष बसेर आएको भन्दै थियो अनि तिमीहरूलाई पनि मारेर चार वर्ष चाहिँ के कारणले जेल बसेको रहेछ खै के भएर जेल बसेको अनि फेरि त्यही केस फेरि पल्टाउन कि खै के गर्न मिल्छ भन्छ नि हो त्यस्तो गरिदिएको छ फेरि भाग्नु पर्ने हेर्दा भन्दै आउँदै छ हामीसँग बोल्दै त्यसरी तिमीहरूलाई पनि उयो गर्छु भनेर यहाँनिर चाहिँ त्यस्तो भनिरहेको थियो मारिदिन्छु भन्नु दर्शकबहिनी हामीले बुझ्ने कुरा यति नै थियो र हामीले चाहिँ कति चारजना पाँचजनाको नाम भेट्यौँ एकजनाको नाम अझै पनि उहाँहरूले भन्न सक्नु भएन होइन पक्कै पनि उहाँहरू चाँडोभन्दा चाँडो पक्राउ पर्छ होला भन्ने मैले आश राखेको छु र एउटा चाहिँ पहिला हामी सुन्थ्यौँ केटाहरूको ग्याङ फाइट भयो अरे काटाकाट भयो अरे होइन के अरे कसै ट्यापे केटाहरूको यो भएर त्यो भएर सुन्थ्यौँ तर अहिले चाहिँ यहाँ महिला दिदीबहिनीहरूको ठ्याक्कै सिको टिपे कि महिला दिदीबहिनीहरू चार पाँचजना भेला हुने अनि एकजनामाथि निर्घात रूपमा कुटपिट गर्ने कुट्ने पनि कस्तो तरिका निगार खाँदै आउँदै ड्याम किडाम कुट्ने बिसाउने जाने निगार खाने आउने कुट्ने यो चाहिँ एकदमै यो योजनाबद्ध तरिकाले चाहिँ उहाँहरूमाथि कुटपिट भएको छ र बहिनीहरूले भनेअनुसार चाहिँ उहाँहरूले लागु औषध त्यो गाँजा गोटी के त्यो पनि सेवन गर्छ भन्ने खालको कुराहरू उहाँहरूबाट चाहिँ खुल्न आएको छ पक्कै पनि यो घटनालाई सम्बन्धित निकायले सूक्ष्म तरिकाले चाहिँ गहिरो अध्ययन गर्छ भन्ने मैले ठुलो आश राख्दै यो समाचार सम्प्रेषण गरेको छु यति भन्दै आजको यस विषयबाट म खेमराज देवान बिदा हुन चाहे हस्त नमस्ते।